Hello everyone, Namaste. Today I'm back again with a new live session for PT Academic classes. And अहिले चाहिँ म सिडनी नेटकम्स अफिसबाट चाहिँ लाइभ सेसन गरिरहेको छु हाम्रो पिटी क्लासेसको लागि। बेसिकली अहिले चाहिँ हामीले नेपाल काठमाडौँ अफिसको लागि चाहिँ अहिले पिटी लाइभ सेसन गरिरहेका छौँ। के अरे अब पिटी कस्तो हुन्छ, पिटी कोर्स भनेको के हो भनेर चाहिँ स्टुडेन्टहरुबाट धेरै क्वेरीजहरु आएको भएर चाहिँ त्यसको बारेमा फ्यु क्वेरीजको आन्सर्सहरु लिएर चाहिँ म आज लाइभ सेसन गरिरहेको छु। सो फर्स्ट थिङ चाहिँ हामीले लास्ट लाइभ सेसन गरेकोमा कमेन्ट्सहरु रिसिभ गरेका थियौं, त्यसको चाहिँ म आन्सर्स पनि गर्छु अहिले। र त्यसपछि चाहिँ म आजको सेसनमा चाहिँ डिफरेन्स बिट्विन पिटी एकाडेमिक टेस्ट र आइएल्स के चाहिँ डिफरेन्स छ दुईटामा भनेर चाहिँ त्यसको बारेमा भन्छु है। फर्स्टमा चाहिँ लेट मी स्टार्ट विथ द क्वेशन्स फ्रम द लास्ट सेसन। सो अस्तिको चोटि हामीले क्वेशन रिसिभ गरेका थियौं जसमा चाहिँ के थियो भन्दाखेरि इन डिस्क्राइब इमेज क्वेशन सम इमेजेस हैव लट अफ इन्फर्मेसन, डु आई नीड टु इन्क्लुड अल द इन्फर्मेसन व्हाइल स्पीकिङ भनेको चाहिँ डिस्क्राइब इमेज गर्दाखेरि इमेज हेरेर इमेजमा धेरैवटा इन्फर्मेसन छ, सबै इन्फर्मेसन मैले चाहिँ दिनुपर्छ कि भन्ने क्वेशन आएको रहेछ अनुसेडाईबाट। वेल 40 सेकेन्ड्स टाइम हुन्छ हामीलाई कुनै पनि इमेज डिस्क्राइब गर्नको लागि। अनि अब त्यति टाइममा चाहिँ सबै इन्फर्मेसन भन्न सकिदैन, कुनै पनि इमेजको बारेमा सबै इन्फर्मेसन भन्न सकिदैन। त्यो भएको भएर चाहिँ हामीले सकेसम्म पोसिबल इन्फर्मेसन आफूले की पोइन्ट्सहरु एक्सट्र्याक्ट गरेर सकेसम्म म्याक्सिमम त्यति टाइममा चाहिँ सकेसम्म म्याक्सिमम कति कभर गर्न सकिन्छ त्यति इन्फर्मेसन मात्रै दिदा भयो हैन। तर जस्ट इमेजको बारेमा चाहिँ हुनु पर्यो, बाहिरबाट इन्फर्मेसन ल्याउने भन्दा नि व्हाटएभर यु सी अन द इमेज यु हैव टु टक अबाउट दैट, त्यो इमेजको बारेमा चाहिँ। त्यही भएर सबै हुनु पर्दैन, जस्ट त्यो टाइम फ्रेमलाई कभर गर्ने गरी चाहिँ इन्फर्मेसनहरु हुनु पर्यो। र नेक्स्ट क्वेशन अर्को भनेको चाहिँ if I write wide range of vocabulary then will my score improve? Of course vocabulary जति धेरै युज गर्यो, जति वाइड रेन्ज अफ vocabulary युज गर्यो त्यो अनुसार स्कोर त इम्प्रुभ हुन्छ नै। तर एकदम धेरै एम्बिगियस वर्ड अथवा लार्ज vocabulary रेन्ज नै युज गर्दाखेरि मात्रै राम्रो स्कोर आउँछ भन्ने छैन। प्रपर vocabulary, प्रपर सेन्टेन्समा प्रपर vocabulary चाहिने जति मात्र युज गर्दा पनि राम्रो स्कोर आउँछ। त्यही भएर चाहिँ एकदम ठुलठुलो वर्ड्सहरुको मिनिङ्सहरु त्यस्तो धेरै पढ्नु पर्दैन, तर बेसिक कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो कुनै पनि सेन्टेन्सले के भन्न खोजिरहेछ र आफूले कम्युनिकेट गर्न खोजिरहेको कुरा चाहिँ त्यो सेन्टेन्स थ्रु भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ हुनु पर्यो। र अर्को कुरा vocabularyमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्को पनि कुनै पनि एउटै वर्ड चाहिँ रिपिटेड युज नगर्ने। जस्तै there is a big house and the car is very big and the tree is very big, let's say यस्तो टाइपको सेन्टेन्सहरु चाहिँ कुनै पनि प्याराग्राफमा इन्क्लुड गर्नेवाला छौं भने चाहिँ त्यो बिग भनेर रिपिटेडली एउटै vocabulary रेन्ज चाहिँ युज नगर्ने, वर्ड्स युज नगर्ने। त्यसैलाई चाहिँ अलिकति प्याराफ्रेज गरेर अरु वर्ड्सहरु चाहिँ हाल्दाखेरि चाहिँ अझै बेटर हुन्छ। एन्ड ओके, आई थिंक दैट शुड बी अल हाम्रो लास्ट टाइमको कमेन्ट्समा आएको क्वेशन्सहरु। र आज चाहिँ आई विल बी टकिङ अबाउट, एज आई डिस्कस्ड अर्लियर, आई विल बी टकिङ अबाउट the difference between IELTS and PTE test. So let me start with the first one. Well, it's very well known that IELTS is a paper-based exam. Well, as a bholi chahi it has come up with the computer-based as well. But PTE chahi from the date of start it was computer-based. So sabai test ko modules haru chahi PTE ma chahi it will be conducted over computer. While IELTS को चाहिँ दुईटा भर्जन छ, एउटा चाहिँ पेपर बेस्ड छ, अर्को चाहिँ अनलाइन IELTS को पनि छ। अर्को डिफरेन्स बिट्विन IELTS एन्ड PTE भन्दाखेरि चाहिँ प्राइस पनि स्लाइट डिफरेन्ट छ IELTS को नेपालको कन्टेक्स्टमा चाहिँ IELTS र PTE मा। IELTS मा चाहिँ नेपालीज रुपीज अराउन्ड 21,500 छ भने PTE मा चाहिँ युजुअली हामीले पे गर्दाखेरि चाहिँ USD मा पे गर्छौं, US डलर्समा। त्यो भनेको चाहिँ 170 US डलर्स छ। दैट विल बी अराउन्ड, अब आजको फिगरमा भन्नु पर्दाखेरि 20,300 रफली यो फिगर आउँछ भने IELTS को आजको डेटमा 21,500 भनेपछि अलिकति 1,000 to 1,200 डिफरेन्स लेस छ। PTE 1,000 to 1,200 रुपीस चाहिँ PTE चाहिँ लेस छ। त्यो भएको भएर
एक्जामको फीको रूपमा चाहिँ +1 चाहिँ पिटीलाई दिए अहिले। अघिको केसमा जस्तै योभन्दा अगाडिको केसमा चाहिँ हामीले पेपर बेस्ड र कम्प्युटर बेस्डको डिस्कसन गरेका थियौँ, त्यसमा दुईटालाई 1-1 दिए भने अहिले +1 चाहिँ मैले पिटीलाई दिएँ बेस्ड अन द प्राइस। नाउ थर्ड वान भनेको चाहिँ मेन डिफरेन्स अहिलेसम्म जस्तै फिडब्याकहरू जुन स्टुडेन्टहरूबाट पाइरहेको छौँ त्यो भनेको चाहिँ स्पिकिङको मोड्युलबाट छ। जस्तै आइएल्सको स्पिकिङको मोड्युल र पिटीको स्पिकिङको मोड्युल, त्यसमा चाहिँ ह्युज डिफरेन्स छ। किन भन्दाखेरि आइएल्सको स्पिकिङको मोड्युल इज मोर लाइक अ फर्म अफ एन इन्टरभ्यू, जहाँ चाहिँ एउटा एक्जामिनरले चाहिँ क्वेसन आन्सर गरेर चाहिँ इन्टरभ्यू लिन्छ। अब इन्टरभ्यू भन्ने बित्तिकै हामीलाई अलिकति नर्भसनेस चाहिँ भइ नै हाल्छ, किनभने मेन कन्फिडेन्स हुनु पर्यो एक्जाम दिने बेलामा। कन्फिडेन्स भएन, अलिकति नर्भस भयो भनेदेखि चाहिँ एक्जाम बिग्रिने चान्सेसहरू हुन्छ है। त्यो भएको भएर चाहिँ अलिकति आइएल्समा चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यो प्रब्लमहरू फेस गरिरहेको देखिन्छ, जसमा चाहिँ इन्टरभ्यू जस्तो लियो। त्यो भएकोले गर्दा अलिकति नर्भस फिल भयो। आई वाजन्ट एबल टु आन्सर अल द क्वेसन्स हैन, and I wasn't able to explain whatever the questions had been asked to me. I wasn't able to answer those questions properly because I got nervous भन्ने जस्तो सिचुएसन्सहरू चाहिँ आइरहेको छ भने त्यहीँनिर हाम्रो पिटीको केसमा चाहिँ के छ त भन्दाखेरि कम्प्युटरमा चाहिँ क्वेसन आन्सर आउँछ बेसिकली है। जस्तै प्याराग्राफ आउँछ जसलाई रिड गर्नु पर्यो, इमेज आउँछ जसको डिस्क्रिप्सन दिनु पर्यो। हरेकको लागि टेम्प्लेटहरू हामीले क्लासमा नेटकम्स को पिटी क्लासमा चाहिँ प्रोभाइड गरिरहेको हुन्छौँ। जस्तै डिस्क्राइब इमेजलाई कसरी भन्ने, कसरी एक्सप्लेन गर्ने, त्यस पछाडि रिपिट सेन्टेन्स हुन्छ, त्यस्तै गरी रिटेल लेक्चर भन्ने पार्टहरू छ। त्यसमा चाहिँ कम्प्युटरले जस्ट क्वेसन डिस्प्ले गर्छ, हामीले क्वेसन हेरेर त्यसको आन्सर दिनुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति सजिलो, कोही पनि भएन क्वेसन सोध्ने, हामीलाई जस्ट कम्प्युटरमा दिएको टास्कहरू परफर्म गर्दाखेरि चाहिँ अलिकति मोर कन्फिडेन्ट भएर आन्सर गर्न सकिन्छ। भनेपछि एउटा विनिङ फ्याक्टर चाहिँ के हो त भन्दाखेरि स्पिकिङको टेस्टमा इट इज द कन्फिडेन्स यु विल गेट बिकज दे विल बी मेनी अदर पर्सन इन्टरभ्युइङ यु है। त्यो भइसके पछाडि चाहिँ अलिकति बेटर चान्सेस अफ गेटिङ हायर स्कोर भन्ने चाहिँ पिटीबाट स्पिकिङबाट हुन्छ। र अझै भन्नुपर्दाखेरि मोर स्किल्स देखाउनु पर्ने कुराहरू चाहिँ जस्तै पिटीमा छ। सानसानो क्वेसन्सहरू हुन्छ जसलाई चाहिँ स्किल्स, जस्तै पिटीको डिस्क्राइब इमेजको लागि एउटा स्किल हुनु पर्यो, रिड अलाउडको लागि अर्को स्किल हुनु पर्यो। आइल कम टु द्याट अहिले एकछिनमा। त्यो स्किल्सहरू लर्न गर्ने बित्तिकै चाहिँ धेरै नै स्कोरमा चेन्जेस ल्याउन सकिन्छ पिटीको स्पिकिङमा। भनिसके पछाडि यहाँनिर फेरि मैले पिटीलाई +1 दिएँ है, आइएल्सलाई दिइनँ, किनभने आइएल्समा चाहिँ इन्टरभ्यू जस्तो भएकोले गर्दाखेरि अलिकति त्यहाँनिर चाहिँ नर्भसनेस र कन्फिडेन्स लो हुने कारणले गर्दाखेरि चाहिँ स्कोर कम आउने, स्पिकिङमा मोस्टली आइएल्सको स्पिकिङमा स्कोर कम आउने भन्ने देखियो। अनि नेक्स्ट टपिक चाहिँ मेरो के छ त भन्दाखेरि आइएल्सको चाहिँ स्कोरिङको, आइएल्स र पिटीको स्कोरिङको। आइएल्सको स्कोरिङ भनेको हाम्रो इच ब्यान्डको चाहिँ म्याक्सिमम स्कोर भनेको 9 हो। आउट अफ 9 हामीले स्कोर पाउँछौँ होइन। जस्तै अब राम्रो एक्जाम रिकर्ड्सहरू देखिन्छ रिडिङ र लिसनिङको सेक्सनमा आइएल्समा भने यता हाम्रो पिटीमा चाहिँ फुल स्कोर भनेको 90 हो। र नेपालबाट पनि इभन हामीले धेरैजना स्टुडेन्टहरूको चाहिँ रिजल्टहरू हेर्दाखेरि चाहिँ 90 मा 90 ल्याएकोहरू पनि छ म्याक्सिमम। भनेपछि it is at least possible to get the full score with PT. PT बाट चाहिँ फुल स्कोरसम्म ल्याउन सकिन्छ 90 मा 90 पनि भने, किनभने यो मोर अफ स्किल्स देखाउनु पर्ने कुरा भयो भने यता आइएल्समा चाहिँ स्किल्स भन्दा पनि अब प्रेजेन्टेसन र कन्फिडेन्स अलिकति त्यो पनि एक्स्ट्रा इनपुट दिनुपर्ने भएकोले गर्दाखेरि फुल स्कोर चाहिँ ल्याएको एकदम रेयरली भेटिन्छ। र अनि दुईटाको ब्यान्ड स्कोर कम्पेरिजन गर्ने भने एउटा चाहिँ 9 मा कम्पेयर हुन्छ भने अर्को 90 मा फुल स्कोर है। त्यो छ दुईटाको सिमिलर जस्तै नै भयो भनौँ, 9 र 90 इन्टु 10 टाइम्स हो स्कोरको भ्यालु चाहिँ। त्यसमा मैले केही पनि पोइन्ट्स दिइनँ। अर्को भनेको चाहिँ द अदर डिफरेन्स इज द के भन्छ टेस्ट फर्मेटमा चाहिँ राइटिङको सेक्सनमा चाहिँ हाम्रो आइएल्समा के हुन्छ त भन्दाखेरि दुईटा क्वेसन हुन्छ, तर पिटीमा हामीलाई 4वटा क्वेसन आउँछ। अब सुन्दाखेरि चाहिँ
पिटीमा 4 वटा क्वेशन्स भनिसकेपछि धेरै परफर्म गर्नुपर्ने रहेछ, क्वेशन्स धेरै आयो, गाह्रो हुन्छ भने जस्तो सुनिन्छ। तर चान्सेस हेर्दाखेरि चाहिँ चान्सेस अफ गेटिङ मोर स्कोर हेर्दाखेरि चाहिँ फेरि पिटीमा देखिन सक्छ। किन भन्दाखेरि आइएल्समा विल जस्ट गेट 2 क्वेशन्स टु एसेस योर राइटिङ स्किल। दुईटा, एउटा चाहिँ एउटा इमेज डिस्क्राइब गरेर, इमेजको क्यारेक्टरिस्टिक डिस्क्राइब गरेर, र अर्को भनेको चाहिँ एसे लेखेर। दुईटा क्वेशनले चाहिँ डिटरमाइन गर्छ आइएल्सको ओभरअल राइटिङ स्कोर। भने पिटीमा यु गेट 4 क्वेशन्स जसमा even if you do not perform well in 2 of the questions, you have other 2 questions to perform well and pull your score up. भनेपछि 4 वटा क्वेशनमा लेट्स से दुईटा अलिकति राम्रो भएन तर अर्को दुईटा चाहिँ बेस्ट भयो भने यो दुईटा नराम्रो भएकोलाई एटलिस्ट यो दुईटा राम्रो भएकोले चाहिँ कभर गरेर अलिकति माथि तान्न सक्ने चान्सेस हुन्छ। भने आइएल्समा जम्मा दुईटा क्वेशन हुन्छ। इफ यो दुईटा क्वेशन नै अलिकति परफर्म राम्रो भएन भने त्यसपछि राइटिङको स्कोर डाउन भयो। भनिसकेपछि मोर नम्बर अफ क्वेशन्स मोर चान्सेस अफ गेटिङ हाई स्कोर विथ पिटी। भनेपछि यसमा पनि मैले पिटीलाई अहिलेको कन्टेक्स्टमा +1 दिए, आइएल्सलाई चाहिँ मैले +1 दिन है। I'll be adding all the points I have given to both the tests at the end, and let's see which one gets more score, and we will decide based on that to take which to choose from. Right? Okay. Next. I'll be discussing about reading. सुरुमा मैले स्पिकिङ गरे, अहिले राइटिङ भयो र अब रिडिङमा जाउँ। रिडिङमा जाँदाखेरि अब त्यो सेक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आइएल्समा चाहिँ क्वेशन्सहरु एकदम लेन्थी फर्ममा राखिएको हुन्छ। नराम्रो भन्नु खोजेको त होइन, तर लङ क्वेशन्सहरु हुन्छ जसमा चाहिँ एकदम धेरै रिड गर्नुपर्ने हुन्छ हामीले टु फाइन्ड द आन्सर्स है। क्वेशन आन्सर टु एन्ड फ्रो पेज फ्लिप गरेर टु एन्ड फ्रो क्वेशन आन्सर पढाइ गर्नुपर्ने हुन्छ अगाडि पछाडी गरेर। त्यसमा चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ लस्ट हुने चान्सेसहरु हुँदो रहेछ। दिस इज द फिडब्याक। मैले चाहिँ फिडब्याक चाहिँ एक्चुअली स्टुडेन्ट्सहरुले दिइरहेको फिडब्याकहरुलाई चाहिँ मैले एक्सप्लेन गरिरहेको छु है, कसरी चाहिँ उनीहरूले डिफरेन्स फिल गरे भन्ने कुरालाई, किनभने बेस्ड अन पास्ट सिनारियोज। अनि रिडिङमा चाहिँ उता आइएल्समा चाहिँ क्वेशन्स र आन्सर हेर्दाखेरि टु एन्ड फ्रो बढी भएकोले गर्दाखेरि चाहिँ लस्ट हुने चान्सेस, कहिलेकाहीँ एक्ज्याक्ट आन्सर नभेट्ने चान्सेसहरु धेरै भएको भनेर सुन्नमा आयो। तर अब त्यही ठाउँमा पिटीको केसमा चाहिँ के चाहिँ भयो त भन्दाखेरि त्यसरी टु एन्ड फ्रो गरिराख्न नपर्ने, क्वेशन जसबाट चाहिँ आन्सर्सहरु हामीले कम्पेयर गर्न सक्छौं। जस्तै क्वेशन यहाँ छ, प्याराग्राफ यहाँ छ, त्यसको क्वेशनको आन्सर त्यही प्याराग्राफमा फाइन्ड आउट गर्ने, अनि त्यसपछि जस्ट सरी फर स्मल इन्टरप्सन। ओके, आन्सर्सहरु चाहिँ हामीले क्वेशन त्यसको साइडमा चाहिँ एउटा प्याराग्राफ हुन्छ, त्यसबाट आन्सर पत्ता लगाउनु पर्यो। भनिसकेपछि एउटा क्वेशनसँग एउटा प्याराग्राफ, नो एनी कन्फ्युजन, स्ट्रेट फरवर्ड केस है। त्यो भयो भनेदेखि अलरेडी हाम्रो एउटा पार्ट त सल्भ भइसक्यो, खोज्ने काम जुन चाहिँ अगाडि पछाडी गरिराख्नु परेन। र एउटा क्वेशनसँग एउटा मात्रै प्याराग्राफ रिलेटेड भइसक्यो, आन्सर खोज्न पनि सजिलो भयो के। एक त प्याराग्राफ खोज्न पनि परेन र प्लस आन्सर खोज्न पनि सजिलो भयो एउटा क्वेशनसँग एउटा प्याराग्राफ। सो द्याट मेक्स पिटी अ लिटल बिट मोर इजियर टु सल्भ है। त्यही भएर रिडिङ टास्कमा त्यसरी अझै सजिलो छ। क्वेशन आन्सर इच क्वेशनको लागि इच प्याराग्राफ छुट्याइ दिएको हुन्छ। त्यो भइसकेपछि रिडिङ अझै सजिलो भयो पिटीमा। र आइएल्समा चाहिँ स्टिल त्यसलाई चाहिँ सल्भ गरिएको छैन। मेबी फ्युचरमा केही अब डिफरेन्ट फर्म्याट्स आउन सक्ला। र अहिलेलाई त्यो केसमा पनि सल्भ गर्नलाई सजिलो क्वेशन्सहरु भएकोले गर्दाखेरि मैले आइएल्सलाई फेरि +1 सरी पिटीलाई फेरि +1 दिए। त्यसैगरी लिसनिङको सेक्सनमा I'll be moving forward. लिसनिङको सेक्सनमा आइएल्स र पिटी। ओके ओके, आइएल्समा चाहिँ के छ त भन्दाखेरि फर्स्टमा मैले आइएल्सकै कुरा गरेँ। आइएल्समा एउटा अडियो स्टार्ट भइसके पछाडि, once an audio starts in the listening section, continuously त्यो अडियो चाहिँ प्ले भइरहन्छ र there will be a series of questions that you'll get with your exam paper, listening exam paper, and catch गरेन भनेपछि if you don't move forward with the questions as per the audio,
you may lose some answers while the audio is being played. भनेको कुनै पनि अडियो सुनिराख्दाखेरि त्यो जुन क्वेशनसँग रिलेटेड त्यो अडियोलाई सँगसँगै अडियो सँगसँगै म्याच भएर चाहिँ अगाडि बढेन भनेदेखि चाहिँ आइएल्समा चाहिँ क्वेशनहरू मिस हुन सक्छ, स्किप हुन सक्छ। त्यो भयो भने इफ यु skip one question, then you start getting nervous. अनि त्यस पछाडि नेक्स्ट पाइला हुँदै लास्टको पार्टसम्म पुग्दा त धेरै नै मेस्ड अप हुने चान्सेसहरू पनि देखियो। तर अब कति प्राय स्टुडेन्टहरूलाई चाहिँ अब त्यो प्रब्लम लाग्दैन त्यो कुरा, जस्तै लिसनिङ सुनेर मजाले टिक लाउँदै अगाडि बढ्न नि सकेको देखिन्छ हैन। त्यो सधैँ प्रब्लम हुन्छ भन्ने छैन, तर हामीले चाहिँ अब अहिलेसम्म चाहिँ वर्स्ट केस सिनारियो अथवा एभरेज केसेसहरूलाई लिएर चाहिँ डिस्कस गरिरहेका छौँ। र त्यस्तो केसेसमा चाहिँ कन्टिन्युअस अडियोलाई क्याच गर्न चाहिँ गाह्रो भइरहेको देखिन्छ, किनभने क्वेशन्स पनि कन्टिन्युअस नन स्टप बिनै कन्टिन्यू गरे र अडियो पनि कन्टिन्यू गरे। सो यु हेभ to run both things parallel in IELTS. While now I'll talk about the difference with PT is very like the reading task in the PT. The questions are again more organized like the audios. So you will get one audio for one question. So एउटा audio सुन्दाखेरि एउटा मात्रै question solve गर्नुपर्ने हुन्छ. It's not like an audio will be played continuously and you'll have to listen to that on answering. त्यस्तो केही पनि हुँदैन। एउटा क्वेशन अडियो सुने क्वेशन हुन्छ, त्यो क्वेशनको आन्सर अडियोबाट फाइन्ड आउट गर्ने। अल्दो यसमा चाहिँ के हुन्छ भन्दा नोट्स चाहिँ बनाउनु पर्ने हुन्छ। क्वेशन अडियो सुनेर अडियोले के भन्यो यु हेभ टु राइट डाउन द नोट्स, अनि त्यसपछि चाहिँ यु हेभ टु आन्सर द क्वेशन। अडियो एकचोटि बजिसके पछाडि इट विल नट बी प्लेड अगेन। त्यो हुँदाखेरि चाहिँ नोट्स लेख्न चाहिँ एकदमै नेसेसरी छ है। अनि त्यो कुराले पनि अलिकति प्लस पोइन्ट चाहिँ के भयो त भन्दाखेरि क्याच गर्न, अडियो क्याच गरेर आन्सर गर्न चाहिँ अझै सजिलो भयो। त्यो हुँदाखेरि फेरि मैले +1 चाहिँ पिटीलाई त्यसरी दिए। र लेट मी टक अबाउट लिटल बिट अफ अदर फ्याक्टर्स। ओके, एक्सेप्टेन्सको कुरा गरौँ। पिटी र आइएल्स कता कता एक्सेप्टेड छ त भन्ने कुरामा एक्सेप्टेन्सको कुरा गर्दाखेरि ओके, सो पिटी एकाडेमिक चाहिँ इट इज एक्सेप्टेड फर स्टडी एप्लिकेशन्स बाई thousands of academic programs globally and is approved by all Australian student visas and migration applications है। त्यो भएकोले गर्दाखेरि पिटी चाहिँ अस्ट्रेलियामा त थ्रु आउट सबै पर्पजको लागि स्टडी र माइग्रेसन दुईटै पर्पजको लागि एक्सेप्टेड छ है। र अरू प्रोफेसनल एसोसिएसन्स जस्तै लेट्स से इन्जिनियर्स अस्ट्रेलिया, यहाँ अस्ट्रेलियामा चाहिँ कुनै पनि एसेसिङ बडी, कुनै पनि डिग्री एसेसिङ बडीले चाहिँ एक्सेप्ट गर्छ। जस्तै एउटा इन्जिनियरले इन्जिनियरिङ डिग्री एसेसमेन्ट गर्नु पर्यो भनेदेखि इन्जिनियर्स अस्ट्रेलियामा चाहिँ एसेसमेन्ट गरिन्छ, जसमा चाहिँ एक्सेप्टेड छ पिटी। अब इभन नर्सिङ रेजिस्ट्रेसन गर्नको लागि चाहिँ आप्रामा अप्लाई गरिन्छ, त्यहाँ पनि एक्सेप्टेड छ पिटी। वेल आइएल्स पनि एक्सेप्टेड छ। बोथ आर अन द सेम सुज यो सिचुएसनमा चाहिँ है, एक्सेप्टेन्सको सिचुएसनमा। वेल अरू कन्ट्रीहरूमा पनि देयर आर लिस्ट अफ कन्ट्रिज जसले चाहिँ अब पिटी चाहिँ एक्सेप्टेड छ। त्यो चाहिँ लिस्ट पिटीको चाहिँ वेबसाइटमा गएर सरी लिस्टमा हेर्न सकिन्छ। प्लस हाम्रो नेटकम सर्भिसेस काठमाडौँ अफिसमा चाहिँ हाम्रो पिटी अब टिचरसँग गएर कन्सल्ट गर्यो भने अथवा एक्सेप्टेड छ। नट ओन्ली अस्ट्रेलिया, अरू कन्ट्रिजहरू जानको लागि पनि पिटीहरू एक्सेप्टेड भएकोले गर्दाखेरि इजिली ढुक्क भएर चाहिँ यु क्यान टेक द पिटी क्लासेस अर टेक द एक्जाम। अर्को भनेको हाम्रो कम्पेरिजन गर्नु पर्दाखेरि मैले स्पिकिङको कुरा गरिसकेँ। लेन्थ अफ द टेस्ट कति हुन्छ भन्ने कुरा। लेन्थ अफ द टेस्ट लगभग ड्युरेसन दुईटैको उस्तै छ। युजुअली आइएल्सको चाहिँ 170 मिनट्स छ भने पिटीको 180 मिनट्स टु 90 मिनट्स हो। तर त्यो चाहिँ 10 मिनट्स अफ ब्रेक पनि हुन्छ फेरि पिटीमा चाहिँ बिचमा। त्यो भएर लेन्थ दुईटाको उस्तै छ। प्लस पिटीमा चाहिँ 10 मिनट्स अफ ब्रेक दिन्छ आफ्टर द रिडिङ टास्क। अनि त्यो 10 मिनट्स अफ ब्रेक चाहिँ एक्जाममा काउन्ट हुँदैन, एक्जामको ड्युरेसनमा काउन्ट हुँदैन। वाइल यो पनि एउटा प्लस पोइन्ट हो पिटीको लागि चाहिँ ब्रेक पनि पाइन्छ। जबकि आइएल्समा चाहिँ बाथरुम जानु पर्यो, पानी खान जानु पर्यो भने ब्रेक पाइँदैन।
आफैले चाहिँ एक्जामको टाइम चलिरहेको बेलामा चाहिँ त्यसलाई सेक्रिफाइस गरेर एक्जाम टाइम सेक्रिफाइस गरेर जानुपर्ने हुन्छ भनिसकेपछि त्यहाँ पनि +1 मैले दिएँ पिटीलाई फेरि अलिकति इज यु हेभ अ इज while you do the test एउटा एटलिस्ट बिचमा ब्रेक छ मलाई बाथरुम जानुपर्ने छ भनेर जान सक्यो अर्को मार्किङको केसमा अब पिटी मा चाहिँ अल टेस्ट एकाडेमिक जुन छ पिटी एकाडेमिक टेस्ट मसिन कम्प्युटर लेट्स से कम्प्युटरले चाहिँ स्कोर गर्ने हो त्यही भएर अब बायसिङ भन्ने हुँदैन यसमा है अटोमेटेड स्कोर आउँछ बेस्ड अन द पर्टिकुलर अल्गोरिदम द सफ्टवेयर हेज अब आइएल्समा बायसिङ हुन्छ भन्ने छैन तर ह्युमनले एसेस गर्ने हो त्यहाँ चाहिँ हैन ह्युमनले चाहिँ मार्क गर्ने हो इङ्ग्लिस एक्सपर्ट्सहरूले मार्क गर्ने हो त्यो चाहिँ त्यही भएर चाहिँ अब इन्डिभिजुअल नलेजमा डिपेन्ड गर्ने कुरा हो मार्किङको लागि भने पिटीले चाहिँ कम्प्युटरले सबैलाई इक्वली चाहिँ मार्क गर्ने हुन्छ त्यही भएर सबै एसेसमेन्ट चाहिँ इक्वल बेसिसमा हुन्छ यता पिटीमा चाहिँ है त्यो भयो अर्को results for time. So results for time usually PT को चाहिँ maximum 5 working days, 5 business days भनिन्छ. IELTS को पहिला अलिक धेरै नै थियो around 2 weeks थियो रिजल्ट आउनलाई र त्यो हाम्रो printed test report form collect गर्नलाई additional of 1 week गर्दाखेरि 3 हप्ता चाहिँ हामीलाई त्यो रिजल्ट कलेक्ट गर्नै लाग्थ्यो भने तर अहिले चाहिँ अनलाइन टेस्टिङ सिस्टम आइकन चाहिँ अलिकति सर्ट भनौँ न विदिन 5 days नै पनि अवेलेबल हुन थालेको छ आइएल्स को पनि र बेसिक कन्सेप्ट अब डिफरेन्सहरु त्यही नै हो लेट्स सम अप एट द अब त्यो पोइन्ट्सहरु कति आइएल्स र पिटी मा पोइन्ट्स कम्पेयर गर्ने हो भने कुन चाहिँ बढी आयो त लेट्स सी लेट मी चेक 1 2 3 4 5 6 7 ओके 7 पायो आइएल्स ले भने सरी पिटी ले भने 1 2 ओके 2 ओके जुन फ्याक्टर्स हामीले अहिले कन्सिडर गरेर क्याल्कुलेट गराएको थियौं त्यसमा चाहिँ पिटी मा चाहिँ अलिकति प्लस पोइन्ट्सहरु देखियो त्यो भएकोले गर्दाखेरि चाहिँ इफ यु आर विलिङ टु टेक द इंग्लिश टेस्ट for study abroad or migration or doing your skills assessment you can choose PT and it will give you better results right better results हरुको लागि चाहिँ PT नै चुज गर्दाखेरि राम्रो हुन्छ र अब फी वाइज भयो अरु फ्याक्टर्स वाइज भयो पिटी धेरै नै फ्लेक्सिबल र सजिलो पनि छ र if you have got any queries I will be answering to those as well I think it should be all आजको लागि the difference between PT and IELTS अब next session चाहिँ हामीले next Tuesday गर्नेवाला छौं र त्यसको लागि if you have got any questions you can put in the comments and I'll be answering to your queries and if you also you can contact our office Netcom services in Kathmandu which is in Baghbazar so we will be always there to help you and also you can either write us an email give us a phone call anything which is convenient to you for all your PT related queries we will be answering to those so यति भन्दै आजको लाइभ सेसनलाई मैले यही एन्ड गरे र थ्यांक यू फर माय नेटकम सर्भिसेस काठमाडौँ टिम फर हेल्पिङ मी होस्ट दिस सेसन र यति भन्दै आजलाई मैले एन्ड गरे सेसन थ्यांक यू टिम